स्थानीय तहमा पोखरा महानगरले सबैभन्दा धेरै बजेट पायो। मनाङको लोमान्थाङ गाउँपालिकालाई सबैभन्दा कम। प्रदेशमा बागमतीले सबैभन्दा धेरै पाउँदा गण्डकीले सबैभन्दा कम। बजेटलाई प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसले सही दिशा पक्रेको दाबी। सामाजिक सुरक्षामा खर्च बढाएको प्रति भने असन्तुष्टि। स्वास्थ्य बिमा कम्पनीले दिने पुनरावलोकन गर्न माग। र बजेट सार्वजनिक भएपछि शेयर बजारमा लगातार गिरावट। 4 दिनमै परिसूचक 163 अङ्क माथिले घटेर 2112.77 अङ्कमा ओर्लियो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सँगै बजेटमा स्थानीय तहका लागि कुल बजेटको 3 खर्ब 37 करोड 16 लाख रुपियाँ बजेट छुट्याएको छ। मुलुकमा हाल 753वटा स्थानीय तह रहेकोमा तीमध्ये पोखरा महानगरपालिकाले सबैभन्दा धेरै र मनाङको लोमान्थाङ गाउँपालिकाले सबैभन्दा कम बजेट पाएका छन्। एक रिपोर्ट। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै सरकारले स्थानीय तहका लागि ठूलो परिमाणको बजेट छुट्याएको छ। संविधानले स्थानीय तहलाई विभिन्न 22वटा अधिकार दिएकोले ती अधिकारको कार्यान्वयनका लागि सरकारले स्थानीय तहका लागि समानीकरण अनुदान 1 खर्ब 23 करोड र सशर्त अनुदान 1 खर्ब 83 अर्ब 72 करोड बजेट पाउने भएका छन्। अर्थ मन्त्रालयले आधार मानेको मापदण्ड अनुसार पोखरा महानगरपालिकाले सबैभन्दा धेरै 2 अर्ब 58 करोड 46 लाख रुपियाँ बजेट पाएको छ। सरकारले पोखरा महानगरका लागि समपूरक अनुदानमा 4 करोड, विशेष अनुदानमा 2 करोड 80 लाख रुपियाँ दिएको छ। 1 अर्ब 85 करोड 80 लाख सशर्त अनुदान पाएको पोखराले 65 करोड 86 लाख रुपियाँ वित्तीय समानीकरण अनुदान पाएको छ। पोखरापछि धेरै बजेट पाउने स्थानीय तहमा काठमाडौँ महानगरपालिका रहेको छ। काठमाडौँ महानगरपालिकाका लागि 2 अर्ब 3 करोड 79 लाख रुपियाँ विनियोजन गरिएको छ। 6वटा महानगर मध्ये भरतपुर महानगरपालिकाका लागि 1 अर्ब 80 करोड 24 लाख, वीरगञ्ज महानगरपालिकाका लागि 1 अर्ब 44 करोड 86 लाख, ललितपुर महानगरपालिकाका लागि 1 अर्ब 21 करोड 89 लाख र विराटनगर महानगरपालिकाका लागि 1 अर्ब 21 करोड 85 लाख रुपियाँ छुट्याइएको छ। संघीय सरकारले 11 उपमहानगरपालिकाका लागि 10 अर्ब 42 करोड 31 लाख, 273वटा नगरपालिकाका लागि 1 खर्ब 33 अर्ब 46 करोड 2 लाख र 460वटा गाउँपालिकाका लागि 1 खर्ब 46 अर्ब 17 करोड 54 लाख रुपियाँ छुट्याएको छ। कुल 753 स्थानीय तहमध्ये सबैभन्दा थोरै बजेट भने मनाङको लोमन्थाङ गाउँपालिकाले पाएको छ। लोमन्थाङ गाउँपालिकालाई अर्थ मन्त्रालयले 16 करोड 48 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यता प्रदेशतर्फ भने बागमती प्रदेशले सबैभन्दा बढी बजेट पाएको छ। आगामी आर्थिक वर्षका लागि बागमती प्रदेशले सबैभन्दा बढी 20 अर्ब 32 करोड बजेट पाएको हो। बागमती प्रदेशले सबैभन्दा धेरै बजेट पाउँदा गण्डकी प्रदेशले सबैभन्दा कम बजेट पाएको छ। गण्डकी प्रदेशले 16 अर्ब 54 करोड 32 लाख रुपियाँ मात्र पाएको छ। यस्तै प्रदेश 1ले 19 अर्ब 9 करोड 91 लाख, मध्य प्रदेशतर्फ 19 अर्ब 15 करोड 9 लाख, लुम्बिनी प्रदेशमा 18 अर्ब 47 करोड 64 लाख र कर्णाली प्रदेशले 18 अर्ब 30 करोड 61 लाख रुपियाँ पाएको छ। प्रधानमन्त्री शेरबहादुर देवाको गृह जिल्ला रहेको सुदूरपश्चिम प्रदेशमा 17 अर्ब 55 करोड 83 लाख रुपियाँ वित्तीय हस्तान्तरण भएको छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले बजेटले व्यापार घाटा घटाउनका लागि सही दिशा पक्रेको दाबी गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बसेको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले व्यापार घाटा कम गर्न उत्पादकत्व बढाउनु पर्ने उल्लेख गर्दै बजेटमा उत्पादनको स्पष्ट दृष्टिकोण प्रस्तुत भएको बताउनु भएको हो। उहाँले कृषिलाई प्राथमिकता दिएर स्रोत विनियोजन पनि ठिक ढङ्गले भएको उल्लेख गर्नुभयो।
उहाँले बजेटमा निजी क्षेत्रको संस्थागत मागहरूलाई सम्बोधन गरिनुले अर्थतन्त्रलाई थप चलायमान बनाउने बताउनुभयो। व्यापार घाटा कम गर्न उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ। त्यसैले आयातबाट उत्पादनतर्फको स्पष्ट दृष्टिकोणका साथ माननीय अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता, गति, दृष्टिकोण समातेको छ। म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन, हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन, यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। मूलतः व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ। काङ्ग्रेसका महामन्त्री थापाले बजेटले पेट्रोलियम पदार्थको निर्भरता घटाउने सन्दर्भमा आवश्यक लक्ष्य लिएको उल्लेख गर्दै सामाजिक सुरक्षामा खर्च बढाएको प्रति भने असन्तुष्ट व्यक्त गर्नुभयो। सांसद थापाले जोखिम विश्लेषण नै नगरी सुरक्षाको दायरा बढाएको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। पेट्रोलियम पदार्थको निर्भरता घटाउने कुराको सन्दर्भमा एउटा जुन लक्ष्य लिनुपर्ने थियो, यसले त्यसलाई पनि पक्रेको छ। त्यसैले यो सिद्धान्तको हिसाबले पनि ठिक छ, प्राथमिकताको हिसाबले पनि ठिक छ। यो समयले जे माग गरेको छ त्यसलाई अर्थमन्त्रीजीले बुझेर ल्याउनु भएको छ। म यसको स्वागत गर्छु। यता बैठकमा सत्तारूढ प्रमुख घटक नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा सम्बन्धी कार्यलाई अर्थमन्त्री जनार्दन शर्माले बुझ्न नसकेको टिप्पणी गर्नुभएको छ। स्वास्थ्य बिमा सरकारले सामाजिक उत्तरदायित्वसँग गाँसेर ल्याएको र निजी क्षेत्रले ल्याएको बिमा जस्तो नभएको उल्लेख गर्दै कम्पनीलाई दिनु नहुने बताउनुभयो। उहाँले यसलाई पुनरावलोकन गर्न अर्थमन्त्रीसँग माग समेत गर्नुभयो। उहाँले विश्व स्वास्थ्य सङ्गठनसँग जोडिएर बनाएका संरचनासँग पनि स्वास्थ्य बिमा कम्पनीलाई दिने कुरा मेल नखाने उल्लेख गर्दै स्वास्थ्य बिमा कार्यक्रम अर्थ मन्त्रालयतिरै लैजान खोजिएको जस्तो देखिएको बताउनुभयो। आजै संसदमा नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले पनि बिमा सम्बन्धी कार्यलाई बुझ्न नसकेको बताउनु भएको थियो। यो मैले यो समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बिमा कम्पनीलाई दिने कुरा छ। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेटमा त्यतिखेर पास गरेको ऐन हो। यो अघिल्लो कमरेड प्रचण्डको नेतृत्वमा गगनजीहरूले लामो गृह कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ। अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन। म पुनरावलोकन गर्न आग्रह पनि गर्छु, किनभने यो युनिभर्सल कभरेजको कन्सेप्टबाट आएको, यो नाफा र नोक्सानको कोणबाट आएको होइन। जे जति WHO सँग गाँसिएर हामीले हाम्रा संरचना बनाएका छौँ योसँग पनि मेल खाँदैन यो कुरा। यो त हाम्रो त यो सामाजिक उत्तरदायित्वसँग गाँसिएको कुरा हो। यसको लाइन मिनिस्ट्री चाहिँ स्वास्थ्य मन्त्रालय नै हो। यसलाई अर्थतिर लान खोजेको जस्तो बुझिएको छ र 49 को त्यो बिमातिर जोड्न खोजेको भन्ने परेको छ। यसले एकदमै राम्रो छलफलको माग गर्दछ। बैठकमा प्रमुख प्रतिपक्ष नेकपा एमाले भने बजेट चुनाव केन्द्रित भएर वितरणमुखी आएको भन्दै चर्को विरोध गरेको छन्। एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले प्रस्तुत बजेटले अर्थतन्त्रको मूलभूत समस्यालाई समाधान गर्न नसकेको बताउनुभयो। उहाँले राजस्वको ठुलो हिस्सा आयातमा निर्भर भएको हुनाले आयात घटाएर राजस्व बढाउन नसकिने बताउनुभयो। सेनिटरी प्याड र विद्युतीय सवारी साधनको आयातमा ठुला व्यापारी घरानालाई फाइदा हुने गरी व्यवस्था गरेको सांसद ग्यावालीले आरोप पनि लगाउनुभयो। एकातिर आयात घटाउँछु भन्नुहुन्छ, अर्कोतिर राजस्व बढाउँछु भन्नुहुन्छ, जबकि हाम्रो राजस्वको अत्यधिक ठुलो हिस्सा आयातमाथि निर्भर छ। कैयौँ चिजहरू यस्तो छ जहाँ निश्चित व्यापारी घरानालाई फाइदा हुने गरी ल्याउनु भएको देखिन्छ। हिजो पनि त्यस्तो गर्नुभयो। स्रोत नखोलेको सम्पत्तिलाई म वैध बनाइदिन्छु भन्नुभयो। अहिले सेनिटरी प्याडको, विद्युतीय सवारी साधनको बारेमा जे जस्ता कुराहरू आइरहेछन् अलरेडी रेकर्ड भइसकेको हुनाले मैले दोहोऱ्याउन चाहन्न। सांसद ग्यावालीले सरकारको क्रियाकलापले विदेशी लगानी भित्राउन नसकिने पनि बताउनुभयो। उहाँले विगतमा एमसिसीलाई गिजोलिए जस्तै गरी अहिले बुढीगण्डकीलाई गिजोलिएको बताउनुभयो। सरकारले विदेशी लगानीकर्तालाई विश्वासको सन्देश दिन नसकेको बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा कपडा उद्योगका समस्यालाई नहेरेको भन्दै कपडा उद्योग सङ्घले असन्तुष्टि जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले आर्थिक वर्ष 2079-80 को बजेटले कपडा उद्योगको माग सम्बोधन नगरेको बताएको हो। नेपाली बजारमा अवैध रूपमा भित्रिने विदेशी कपडासँग नेपालमा उत्पादन भएको कपडाले प्रतिस्पर्धा गर्नु परिरहेको बारे बजेट तथा कार्यक्रममा सुधारको कुनै व्यवस्था नभएको बताएको छ।
पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष शैलेन्द्रलाल प्रधानले बजारमा न्यून बिजकीकरणमा आएका कपडाहरूको अनुगमन र मूल्य अभिवृद्धि करमा दर्ता नगरेको कम्पनीहरूलाई करको दायरामा ल्याउन आवश्यक रहेको बताउनुभयो। 2079-80 को प्रस्तुत बजेटमा हाम्रो समस्या समाधानको लागि कहीँ कतै सम्बोधन भएको नपाउँदा हामी अति नै दुखी मात्र नभई आगामी दिनमा कसरी उद्योग सञ्चालन गर्ने भन्ने चिन्तामा छटपटाइरहेको अवस्था छ। अब मुलुकभित्र अवैध रूपमा चाहिँ जुन पैठारी भएर आएको कपडाहरू छन्, ती कपडाहरू यहाँ चाहिँ मूल्य अभिवृद्धिकरणमा दर्ता नभइकन फर्म कम्पनीहरू सञ्चालनमा छन्। अनि त्यो अवैध तरिकाबाट चाहिँ जुन आयात भएर आएको कपडाहरू छन्, ती कपडाहरू त्यही फर्म कम्पनीहरू मार्फत महकुमा दर्ता नभएका फर्म कम्पनीहरू मार्फत बिक्री वितरण भइरहेको छ। त्यो बिक्री वितरणलाई कन्ट्रोल गर्नको लागि नेपाल सरकारकै नीति नियमले व्यवस्था गरिएको छ। ती नीति नियमलाई पूर्ण रूपमा लागू गर्नको लागि हामीले आह्वान गरेको हो, अनुरोध गरेको हो। त्यो कुरो पनि अहिलेसम्म भइरहेको छैन। सङ्घले कपडा उद्योगलाई दिगो र निर्यात गर्न सक्ने बनाउन करको दरहरूमा हेरफेर गर्न माग गरेको छ। नेपाली कपडा उद्योगलाई आर्थिक वर्ष 2074-75 सम्म दिँदै आएको बिक्रीमा उठाइएको 70% मूल्य अभिवृद्धि कर फिर्ता गर्नुपर्ने वा छिमेकी मुलुक भारतमा रहेको जीएसटी सरह 5% गर्नुपर्ने, कपडा उद्योगको कच्चा पदार्थ सुती धागोमा मूल्य अभिवृद्धि कर लाग्ने व्यवस्था हुनुपर्ने माग गरेको छ। यसले धागो बिक्री र कपडा बिक्रीहरूमा भइरहेको विकृतिहरू न्यून हुने र राजस्वमा पनि वृद्धि हुने सङ्घले जनाएको छ। त्यस्तै सङ्घले विद्युत शक्ति प्रयोग गर्ने कपडा उद्योगलाई मूल्य अभिवृद्धि करमा अनिवार्य रूपमा दर्ता गर्नुपर्ने व्यवस्था हुनुपर्ने माग गरेको छ। त्यस्तै सङ्घले कपडाको कच्चा पदार्थको दरभन्दा पनि घटी मूल्यमा कपडा तथा कपडा जन्य तयारी वस्तुहरू आयात भइरहेकोले भन्सार महसुल यथार्थपरक मूल्याङ्कन गरी भन्सार महसुल फ्लोर प्राइजको व्यवस्था र मूल्य अभिवृद्धि नम्बर उल्लेख गर्नुपर्ने व्यवस्था हुनुपर्ने र यसले कपडा तथा कपडा जन्य वस्तुहरूको व्यापार वैधानिक भई सरकारलाई राजस्व बढ्ने स्पष्ट पारेको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैङ्कको विनियमावली बनाउँदा कर्मचारीको सेवा, सुविधा र वृद्धि विकासलाई ध्यान दिने बताउनु भएको छ। बिहिबार नेपाल राष्ट्र बैङ्क कर्मचारी सङ्घको 8औं केन्द्रीय परिषद बैठकको उद्घाटन समारोहमा बोल्दै गभर्नर अधिकारीले राष्ट्र बैङ्कले बनाउने विनियमावलीमा कर्मचारीको सेवा, सुविधा र वृद्धि विकासमा ध्यान दिने बताउनु भएको हो। उहाँले विगतमा भएको व्यवस्थामा घटेर नआउने बरु अझ राम्रो भएर आउने बताउनु भयो। हामी इभन बियोन्ड द बक्स एकदम खुलेर नेगोसिएसन गरेर त्यसको निकास दिएका छौँ। साथीभाइहरूले त्यसलाई प्रशंसा पनि गर्नुभएको छ। तर केही विनियमसँग सम्बन्धित केही कुराहरू बाँकी छन्, जसको लागि सबै युनियनहरूको फिडब्याक सहित विनियमको ड्राफ्ट बनिसकेका छ र हामी सञ्चालक समितिमा छलफलको प्रोसेसमा छौँ। अब त्यहाँभित्र पक्कै पनि वृद्धि विकास लगायतका कुराहरू र केही करेक्सनका कुराहरू अनुभवको आधारमा गर्नुपर्ने करेक्सनको कुराहरू छन्। धेरै ठुलो डेभिएसन, धेरै ठुलो संशोधन पनि छैन। वास्तवमा हामी त्यो छलफलको प्रोसेसमा छौँ। 2 जना डेप्युटी गभर्नर बोर्ड मेम्बर यहीँ हुनुहुन्छ, त्यसै गरी सञ्चालकज्यू पनि 1 जना यहीँ हुनुहुन्छ। पहिले सञ्चालकज्यूकै संयोजकत्वमा बनेको कमिटीले सिफारिस गरेर आइसकेका कुरा हो। हामी यसमा गहन मन्थनमा छौँ, छलफलमा छौँ। म यति कुरो यहाँहरूलाई राख्न चाहन्छु, हामीले पास गरिराख्ने संशोधन रिग्रेसिभ हुने छैन। पहिलेको जुन विनियमावली छ त्योभन्दा कुनै सेवा सुविधा अथवा कुनै किसिमका वृद्धि विकासका व्यवस्थाहरू घटेर चाहिँ त्यसबाट आउने छैनन्। आशा गरौँ त्यो राम्रै हुनेछ, पोजिटिभ नै हुनेछ। उहाँले राष्ट्र बैङ्कमा सुशासन कायम गर्न वर्तमान व्यवस्थापन दत्तचित्त भएर लागेको बताउनु भयो। बैङ्कका कर्मचारीहरूले गलत काम नगरेको भन्दै उहाँले कसैले गलत काम गरेको पाइएमा प्रमाणसहित जानकारी दिन आग्रह पनि गर्नुभयो। स्थानीयवासीको चर्को विरोधपछि भक्तपुरको चाङ्गुनाराय नगरपालिकाले खहरे खोलामा बिछाएको हिमपाइप झिक्ने भएको छ। चाङ्गुनाराय नगरपालिकाका वडा नम्बर 5 मा प्लानिङ व्यवसायीहरूले जग्गा सम्याउने नाममा खहरे खोलामा हिमपाइप बिछाई बाटो बनाउने कार्य गर्दै आएका थिए। खोलामा हिमपाइप बिछाई बाटो बनाउन वडा कार्यालयले नै चालु आर्थिक वर्षको बजेट मार्फत 30 लाख रुपैयाँ बजेट समेत छुट्याएको थियो। तर स्थानीयवासीको चर्को विरोधपछि सो खोलामा राखेको हिमपाइप झिक्न नगरपालिका तयार भएको हो। बिहिबार नगरपालिकामा नवनिर्वाचित उपमेयर रमेश बुढाथोकी नेतृत्वको टोली सो स्थानमा गएर निरीक्षण गरेका छन्।
निरीक्षणको क्रममा उपमेयर बुढाथोकीले जग्गा सम्याउने नाममा प्लानिङले नगरपालिकासँग स्वीकृति नलिए खहरे खोलामा झन्डै 1 देखि 1.5 किलोमिटरसम्म ढल हाल्ने कार्य गरिरहेको पाइएको जानकारी दिनुभयो। अब तत्काल खोलामा राखिएको हिमपाइप झिक्ने र खोलाको दायाँ बायाँ सीमाङ्कन गरी करिडोर निर्माणको लागि पहल गर्ने उहाँले बताउनुभयो। उपमेयर बुढाथोकीले चाङ्गुनारायण नगरपालिकामा अवैध रूपमा सञ्चालित प्लानिङहरूमा दैनिक 200 वटा भन्दा धेरै डोजर चलिरहेको भन्दै सबैले रोक्न तत्काल पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अहिले चाहिँ मैले यो खरे पहिलोचोटि हेर्दाखेरि पुरै अब यो जग्गा सम्मेलन नाममा प्लटिङ हो कि यो नगरपालिका स्वीकृत नरिकन यहाँको पुरै चाहिँ यो खोलो पुरेर ढल हाल्ने 1.5 किलोमिटर ढल हाल्ने कार्य भएको छ। अब हामी नगरपालिकाले चाहिँ तुरुन्तै भरे बेलनै सीमाङ्कन गरेर दायाँ र बायाँ कति सीमाङ्कन गरेर यो कुलो खोलेर यो कुलो खोल्दै यो भएको ढल जम्मै दिइदिन्छौँ। यो कुनै पनि ढलमा व्यक्ति कसैले ढल हालेर दायाँ र बायाँ यो खरेको चाहिँ मापदण्ड छोडेर करिडोर बनाउन हामी पहल गर्छौँ, करिडोर बनाउँछौँ। यसरी यो कुलो खोल्न पाइएन। जो कहिले पनि यो भोलि नै हामी सीमाङ्कन गरेर यसलाई दायाँ र बायाँ कुलो सीमाङ्कन गरेर कुलो खोलिदिन्छ। अहिले चाहिँ हामीले अस्ति तत्कालै अब हिजो कार्यपालिकाको पहिला बैठक बस्यो, त्यसभन्दा अगाडि नगर प्रमुख र म उपप्रमुखको हैसियतले बस्दाखेरि सबै डोजरहरूलाई हामी साँचो दिन पठाउने, अनाधिकृत रूपमा प्लटिङ भएकोहरूलाई हामीले एक शरण पठाइरहेका छौँ नगर प्रहरी। अब पनि पठाउँछौँ। लगभग हामी घर दैलोमा 200 वटा भन्दा बढी यो चाङ्गुनारायणमा डोजर देखेका छौँ। त्यो सबै कार्य चाहिँ हामी तत्काल रोक्न कोसिस गर्छौँ, तत्काल रोक्छौँ। भक्तपुर जिल्ला आयुक्तले कार्यालयले भक्तपुरका 4वटा नगरपालिकाका 92 स्थानमा अवैध प्लानिङ भइरहेको भन्दै गत माघ 6 गते सूची सार्वजनिक गरेको थियो, जसमध्ये चाङ्गुनारायण नगरपालिकामा मात्रै 80 स्थानमा अवैध प्लानिङ रहेका छन्। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरीको सरुवा बढुवामा आवश्यक चलखेल बन्द गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा महानिरीक्षक सिंहले आफ्नो कार्यकालमा हुने सबै सरुवा बढा उत्कृष्टताको आधारमा गर्ने बताउनु भएको हो। प्रहरी सङ्गठनभित्र ब्याज छलेर तथा ब्याजका कनिष्ठलाई टिपेर सरुवा र बढुवामा प्राथमिकतामा दिने अवस्थाका अन्त्य हुने पनि बताउनुभयो। महानिरीक्षक सिंहले आफ्नो ब्याजमा उत्कृष्ट हुने व्यक्तिलाई नै सरुवा र बढुवामा प्राथमिकता दिने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाउनुभयो। यो चाहिँ मेरिट बेसमै हुन्छ र मेरिट बेसमै गर्नुपर्छ। अर्थात् जस्तो निजामती जस्तो त्यहाँ लेखेर ल्याउने अथवा उपसचिव बनाउँदै सहसचिव भने उसको प्रमुखहरू त्यहाँ पनि बस्नु हुँदैन। हाम्रो चाहिँ मेरिट विदिन द ब्याच, त्यो ब्याच सिस्टम भनेको त्यही हो। ब्याच सिस्टममा उत्कृष्ट जो छ त्यही अहिले पनि त्यही अगाडि आउँछ। कसैलाई यो टिपेर ल्याइँदैन, कसैलाई चाहिँ गर्दैन। विभिन्न यो कार्य सम्पादन मूल्याङ्कन पहिलेबाट पनि भइरहेको हुन्छ र विदिन द ब्याच कम्पिटिसन गराइन्छ र त्यो ब्याचमा बेस्ट भएका मान्छेहरू नै वरियतामा अगाडि आउँछ। महानिरीक्षक सिंहले अघिल्ला महानिरीक्षकहरूले प्राथमिकतामा राखेर अघि बढाएका कामहरूले आफ्नो निरन्तरता दिने बताउनुभयो। उहाँले नेपाल प्रहरी आलोचित बनिरहेको निर्मला पन्त हत्याको विषयलाई टुङ्गो लगाउने काम आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो। हामीलाई सधैँ खड्किने गरेको यो बाँकी रहेका कुनै जघन्य अपराधको अनुसन्धान त्यसको गर्ने बेला निर्मला पन्तको यो पहिलो उसमा आउँछ होइन। त्यो अनुसन्धान पनि मेरो प्राथमिकतामा रहनेछ। यद्यपि अनुसन्धानमा यो प्रश्नहरू उठ्ने गरेका छन्, कहिले पुरा हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने भइ नै रहेछ। त्यो पनि त्यो अनुसन्धान पनि मेरो कार्यकालमा अत्यन्त प्राथमिकतामा रहनेछ र त्यसमा काम पनि भइरहेछ। सरकारले सिंहलाई गत वैशाख 18 गते प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो। सिंहलाई महानिरीक्षकमा नियुक्त गरेसँगै दावेदार मानिएका अतिरिक्त महानिरीक्षकहरूले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। यसको टुङ्गो अझै लागिसकेको छैन। महानिरीक्षक सिंहले आइजिपीको कार्यभार सम्हालेको आज 1 महिना पुगेको छ। सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेपछि शेयर बजारमा 163 अङ्कमाथिको गिरावट आएको छ। सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नु पूर्वको कारोबार दिन 2223.78 अङ्कमा कायम भएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बढेर सार्वजनिक भएपछि लगातार घटेर 2112.47 अङ्कमा ओर्लिएको छ। बजेट सार्वजनिक भएको भोलिपल्ट 50.33 अङ्कले घटेको नेप्से परिसूचकमा पर्सिपल्ट अर्थात् मङ्गलबार 35.53 अङ्कले गिरावट आएकोमा बुधबार पनि 7.19 अङ्कले घटेको छ। आज 18.26 अङ्कले घटेसँगै नेप्से परिसूचक बजेट सार्वजनिक भएपछि 163.78 अङ्कले घटेको छ। आज म्युचुअल फन्ड बाहेकका समूहले परिसूचक घटाएको हो।
आज नेप्से परिसूचक घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढेको छ। दिनभर कुल 227 कम्पनीको 35,66,000 किता सेयर 1 अर्ब 16 करोड 15 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन जम्मा 30,20,000 किता सेयर 1 अर्ब 7 करोड 84 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज घटेको बजारमा पनि बलेफी जलविद्युतको सेयर मूल्य 9.97%ले बढेको छ। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको प्रमोटर सेयर मूल्य सबैभन्दा धेरै 9.99%ले घटेको छ। कारोबार रकमको आधारमा भने माउन्टेन हाइड्रो नेपालको सर्वाधिक 12 करोड 12 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहमा पोखरा महानगरले सबैभन्दा धेरै बजेट पायो। मनाङको लोमान्थाङ गाउँपालिकालाई सबैभन्दा कम। प्रदेशमा बागमतीले सबैभन्दा धेरै पाउँदा गण्डकीले सबैभन्दा कम। बजेटलाई प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसले सही दिशा पक्रेको दाबी। सामाजिक सुरक्षामा खर्च बढाएको प्रति भने असन्तुष्टि। स्वास्थ्य बिमा कम्पनीले दिने पुनरावलोकन गर्न माग। र बजेट सार्वजनिक भएपछि शेयर बजारमा लगातार गिरावट। 4 दिनमै परिसूचक 163 अङ्क माथिले घटेर 2112.47 अङ्कमा ओर्लियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।